हेलो स्टुडेन्ट्स। अब धेरै दिनपछि आज मैले एउटा भिडियो अपलोड गर्न लागिरहेको छु, भिडियो बनाउन गइरहेको छु। यो चाहिँ अब क्लास 12 को केमिकल काइनेटिक्स भन्ने च्याप्टरबाट हामी च्याप्टर सुरु गर्न गइरहेको छौँ। त्यसैले टपिक लाउँ केमिकल काइनेटिक्स है। केमिकल काइनेटिक्स है, हामी सानो लेख्नुपर्छ केमिकल काइनेटिक्स। ठिक छ। हामीले यसमा पढ्नुपर्ने कुराहरू मेन पढ्नुपर्ने कुरा हो के भन्दाखेरि तिमीहरूको सबैभन्दा पहिला त हामीले केमिकल काइनेटिक्सको बारेमा बुझौँ। केमिकल काइनेटिक्स भनेको चाहिँ के हो त है। केमिकल काइनेटिक्स भनेको त्यस्तो ब्रान्च अफ केमिस्ट्री है, यो यसलाई यसरी भन्न सकिन्छ, ब्रान्च अफ फिजिकल केमिस्ट्री, that deals with change of rate in chemical reactions. भनेको ब्रान्च अफ फिजिकल केमिस्ट्री that deals with change in rate in chemical reactions, rate of chemical reactions with respect to, यसमा अरु केही जोड्न सकिन्छ, with respect to final and initial condition, अब रिएक्सन पनि कस्तो टाइपको हुन्छ त, यो नन इक्विलिब्रियम। जहिले पनि के हुन्छ त नि, यो नन इक्विलिब्रियम कन्डिसनमा विशेष गरेर हामीले के गर्छौं भन्दाखेरि हेर्छौं, विशेष गरेर हामीले हेर्छौं नन इक्विलिब्रियम कन्डिसन्स भनेर छ है। चेन्ज इन रेट इन केमिकल रिएक्सन भन्दा या चेन्ज इन रेट अफ भनेको हामीले सिम्पल के बुझ्नु भन्दा केमिकल काइनेटिक्सले कुनै पनि केमिकल रिएक्सनको रेट सम्बन्धी चाहिँ जसले हामीलाई के गर्छ त नि इन्फर्मेसन दिन्छ, त्यसलाई हामी के भन्छौं त नि केमिकल काइनेटिक्स भन्छौं। सिम्पल कुरा हो यसमा चाहिँ केमिकल काइनेटिक्स भनेको के हो त नि फिजिकल केमिस्ट्री, ब्रान्च अफ फिजिकल केमिस्ट्री जसले कुनै पनि केमिकल रिएक्सनको रेटको बारेमा हामीलाई जानकारी दिन्छ, त्यसलाई हामी के भन्छौं त नि केमिकल काइनेटिक्स भन्छौं है। त्यसलाई हामी के भन्छौं केमिकल काइनेटिक्स भन्छौं। क्लियर छ कुरो यसमा? ल अब हामीले यसमा पढ्नुपर्ने कुराहरू के हो त्यो एकचोटी सरर जानकारी लियौं, अनि त्यसपछि हामी अगाडि बढ्छौं है। सबैभन्दा पहिला त हामीले यसमा पढ्नुपर्ने लगभग कुराहरू के छ भन्दाखेरि तिमीहरूको 1 नम्बरमा रेट अफ रिएक्सनमा हामीले यसमा एभरेज रेट अफ रिएक्सन, इन्स्टेन्टेनियस रेट अफ रिएक्सन है। त्यस पछाडि अर्को तिम्रो फ्याक्टर्स अफेक्टिङ रेट अफ रिएक्सन, त्यस पछाडि अर्को हामीले लेख्ने रेट अफ रिएक्सन, त्यस पछाडि अर्को रेट ल अफ रिएक्सन, त्यस पछाडि अर्डर अफ रिएक्सनमा जीरो अर्डर, फर्स्ट अर्डर, सेकेन्ड अर्डर। हामीलाई थर्ड अर्डर पढ्नु पर्छ कि सिलेबसमा नपढे पनि हामी पढौँ नि त, केही फरक पर्दैन। थर्ड अर्डर, त्यस पछाडि स्युडो अर्डर पढ्छौँ हामीले।
त्यस पछाडि अर्कोमा पर्छ यो सबैको के त नि हाफ लाइफ भनेर पढ्छौँ। त्यस पछाडि हामी पढ्छौँ त्यस पछाडि मोलिकुलरिटी अफ अ रिएक्सन, मोलिकुलरिटी अफ रिएक्सन। त्यसपछि हामी यसमा पढ्नु अर्को कुरा के हो भन्दाखेरि आर्हेनियस इक्वेसन हैन। त्यसपछि अर्को छ एक्टिभेसन इनर्जी, इफेक्ट अफ catalyst in rate of reaction, त्यसरी कोलिजन थ्योरी। समग्रमा हामीले के पढ्नुपर्छ भन्दाखेरि यसमा यति कुराहरू हामीले के गर्नुपर्छ भने पढ्नुपर्छ भन्न खोजेको छ है। हामीले यति कुरा चाहिँ यो च्याप्टरमा चाहिँ हामीले यति कुरा हामीले के गर्छौँ भन्दाखेरि डिस्कस गर्छौँ। हामीले यति कुरा डिस्कस गरिसकेपछि अब यति हो, टक्क यो चाहिँ माइन्डमा राखिराख्नु, हामीले यति पढ्नुपर्छ र साथैमा योसँग हामीले लास्टमा चाहिँ यस सम्बन्धित न्युमेरिकल्स पनि गर्छु, जुन चाहिँ बोर्डको लागि या फाइनल एक्जामको लागि, बोर्ड एक्जामको लागि एकदम इम्पोर्टेन्ट कुराहरू छ यसमा है। ल यति कुरालाई तिमीहरूले स्क्रिनसट गरेर राखिराख्नु। अब हामी कता जान्छौँ भन्दाखेरि सुरुमै हामीले के गर्ने भन्दाखेरि तिमीहरूको रेट अफ रिएक्सन भनेर पढ्छौँ। हामीले के पढ्छौँ भन्दाखेरि रेट अफ रिएक्सन भनेर पढ्छौँ। ठिक छ नि, हामीलाई रेट भनेको थाहा छ होला, सबै जानकारी एकदम सिम्पल कुरा भन्छौँ हामीले। रेट भनेको के हो भन्दाखेरि त नि जेनरली हामीले रेटको बारेमा के बुझ्छौँ त नि, सिम्पल कुरा हैन भन्दाखेरि कुनै पनि कुरा चाहिँ टाइमको आधारमा हामीले नाप्न सक्छौँ या टाइमको आधारमा चेन्ज हुन सक्नेलाई हामी के भन्छौँ त नि रेट अफ रिएक्सन भन्छौँ हैन। कुनै पनि चेन्जलाई टाइमको आधारमा बाँटिसकेपछि बाँड्दाखेरि हामीले जुन चिज पाउँछौँ त्यसलाई हामी के भन्छौँ, रेट भन्छौँ। सिम्पल कुरा हो। यसरी भन्दाखेरि अब जस्तै तिमीहरूले के हुन्छ भन्दाखेरि सिम्पल एउटा एक्जाम्पल, स्पिड हेर त, स्पिड भनेर के बस्छ त, स्पिड भनेको के हो त नि, सिम्पल स्पिड भनेको के हो त नि, चेन्ज इन पोजिसन या डिस्टेन्स ट्राभल भन्छ हैन, डिस्टेन्स ट्राभल डिभाइड बाई टाइम टेकन भन्ने हो, सिम्पल हो हैन। अनि त्यस्तै के हुन्छ भन्दाखेरि सिम्पल हामीले यसरी भाषा बुझ्दाखेरि यसरी एउटा कुरा सिम्पल एउटा एक्जाम्पल भने स्पिड भनेको डिस्टेन्स ट्राभल बाई टाइम टेकन हो भन्दाखेरि यहाँ टाइमको कुरा आएको छ। त्यस्तै कुनै पनि रिएक्सनको रेटलाई हामीले अब कसरी लेख्न सकिन्छ त, रेट अफ रिएक्सन बराबर के हुन जान्छ त नि, रेट अफ रिएक्सन बराबर के हुन जान्छ त नि, चेन्ज इन कन्सन्ट्रेसन अफ reactant or product divided by time taken। सिम्पल कुरा हो त नि हैन। अब कस्तो हुन्छ भन्दाखेरि कन्सन्ट्रेसन रिएक्टेन्टको घट्छ, प्रोडक्टको बढ्छ हो, त्यसलाई कति टाइम लिन्छ, त्यो गर्नको लागि कति टाइम लिन्छ त भनेर भन्न खोजेको। त्यसलाई हामी के भन्छौँ त नि, रेट अफ रिएक्सन भन्छौँ। त्यसलाई हामी के भन्छौँ, रेट अफ रिएक्सन। यही त हो डिफिनेसन। यसैले हामीले अब के गर्न सक्छौँ त, भाषामा लेख्न सक्यो भने कसरी के लेख्छौँ भन्दाखेरि त सिम्पल चेन्ज इन कन्सन्ट्रेसन अफ रिएक्टेन्ट अर प्रोडक्ट पर युनिट टाइम भनेर हामीले के गर्न सक्छौँ त नि, लेख्न सक्छौँ हैन। अब केमिस्ट्रीमा पनि सिम्पल हामीले जसरी डेली लाइफमा युज गरिरहेको जति पनि चेन्जेसन अकर्डिङ टु चेन्ज इन टाइम हो, केमिस्ट्रीमा पनि त्यही चेन्ज इन के भन्छ, कुनै पनि चेन्जको या कन्सन्ट्रेसन अफ चेन्जको रिएक्टेन्ट र प्रोडक्टको टाइम टेकनको आधारमा हामीले निकाल्दाखेरि त्यसलाई हामी के भन्छौँ त नि, रेट अफ रिएक्सन भन्छ। यही हो डिफिनेसन। ल तिमीलाई लेख्नु छ भने डिफिनेसन पनि लेख्न सकिन्छ। रेट अफ reaction is defined as
चेन्ज इन concentration of reactant or product per unit time. ठीक छ। अब यसको फर्मुला यही भइहाल्यो तिमीहरूको लागि, चेन्ज इन कन्सन्ट्रेसन अफ रिएक्टेन्ट अर प्रोडक्ट इन टाइम टेकन भनेर हामीले के गर्न सक्छौँ त, लेख्न सकिन्छ। अब यहाँ हेर, सबैभन्दा पहिला अब एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि तिमीहरूले रियाक्सन, अब रियाक्सन कस्तो टाइपको हुन्छ त हामीले जेनरली पढेको होला, फास्ट रियाक्सन, दोस्रोमा मोडरेट या स्लो रियाक्सन, मोडरेट या स्लो रियाक्सन, तेस्रोमा भेरी स्लो रियाक्सन। ठीक छ नि। अब हामीले रेट कसको निकाल्ने त, जस्तै फास्ट रियाक्सन भनेको आयोनिक रियाक्सन्स जुन चाहिँ फ्र्याक्सन अफ सेकेन्ड्समा हुन्छ, जुन चाहिँ के हुन्छ फ्र्याक्सन अफ सेकेन्ड्समा हुन्छ, यो एकदम छिटो हुन्छ। त्यसैले यसको रेट अफ रियाक्सन हामीलाई नाप्न के हुन्छ त नि, एकदम डिफिकल्ट हुन्छ, एकदमै डिफिकल्ट हुन्छ है, हैन। जस्तै आयोनिक रियाक्सन, कुनै पनि आयोनिक रियाक्सन जस्तै AgNO3 प्लस NaCl को रियाक्सन जुन हुन्छ हैन, AgCl प्लस NaNO3, यो 10⁻⁻⁶ को हिसाबले के हुन्छ त नि, रियाक्ट गर्छ भने कति टाइम छ त नि, कति फास्ट टाइम छ त यो त हैन। त्यसैले गर्दाखेरि यसको रेट अफ रियाक्सन निकाल्न गाह्रो हुन्छ। अर्को छ भेरी स्लो रियाक्सन, जस्तै रस्टिङ अफ आइरन, जुन चाहिँ धेरै टाइम लाग्छ हैन, महिनौं लाग्छ। यसको रेट निकालेर पनि हामीलाई केही फाइदा छैन। यो रेट हामीलाई निकाल्न गाह्रो छ भन्दाखेरि हामीले जहिले पनि निकाल्नु पर्यो भने यो च्याप्टरमा पढ्दाखेरि हामीले कस्तो रियाक्सनको एक्जाम्पल लिएर पढ्छौँ त, मोडरेट या स्लो भनेको सिम्पल कुरा बुझ्दाखेरि विशेष गरेर कोभेलेन्ट कम्पाउन्ड भएको इलिमेन्ट्सहरूको रियाक्सन जहिले पनि के हुन्छ त नि, न फास्ट हुन्छ न भेरी स्लो हुन्छ। त्यसैले यसको रियाक्सन, यसको रेट अफ रियाक्सन निकाल्नलाई हामी के हुन्छ त नि, गाह्रो हुन्छ। र अर्को कुरा, यो च्याप्टर टोटल्ली के हो त नि, एक्सपेरिमेन्टल्ली बेसिस, एक्सपेरिमेन्टल बेसिस हो। सबै कुरा एक्सपेरिमेन्ट गरिसकेपछि अनि यसलाई के गरेको छ भन्दाखेरि थ्योरीमा कन्भर्ट गरेर अनि त्यसपछि हामीले के गर्नुपर्छ त नि, थ्योरीमा पढ्नुपर्छ। त्यसैले यो च्याप्टर पढ्दाखेरि यो दिमाग राख्ने कि सबै जति पनि एक्जाम्पलहरू हामी दिन्छौँ या यो लेक्चरमा हामी पढ्छौँ त्यो सबै के हुन्छ त नि, एक्सपेरिमेन्टली प्रुभ भइसकेपछि, एक्सपेरिमेन्टली प्रुभ भइसकेको छ, त्यसैले थ्योरीमा कन्भर्ट गरेर हामीले पढिरहेको छौँ। त्यसैले जुन पनि एक्जाम्पल दिँदाखेरि अरू कुरा नसोचिकन हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो एक्सपेरिमेन्टली प्रुभ भएको छ, एक्सपेरिमेन्टली प्रुभ भएको कारणले गर्दाखेरि हामीले पढिरहनु पर्छ भनेर हामीले के गर्नुपर्छ त, यसलाई यसरी यो दिमागमा बसाएर हामीले के गर्नुपर्छ भन्दाखेरि केमिकल काइनेटिक्स पढ्नुपर्छ है। ठिक छ। ल अब यो कुराहरू के छ भन्दाखेरि तिमीहरूको रेट अफ रियाक्सन हामीले बुझिसक्यौ। रेट अफ रियाक्सन हामीले कुनै पनि रेट अफ रियाक्सन, कुनै पनि केमिकल रियाक्सनको रेट निकाल्नु पर्यो भने त्यो कस्तो टाइपको रियाक्सन हुनु पर्यो त नि, मोडरेट या स्लो। किन भन्दाखेरि फास्टको हामीले निकाल्न सक्दैनौँ, भेरी स्लोको निकालेर हामीलाई त्यति काम छैन। ठिक छ, त्यति काम छैन भनिसकेपछि अब हामीले कहाँ जाउँ भन्दाखेरि तिमीहरूको एभरेज रेट अफ रियाक्सनतिर जाउँ। अब हामी कतातिर जाउँ त नि, अब एभरेज रेट अफ रियाक्सन तिर जाना हुन्छ। अब हामीले रेट अफ रियाक्सन हामीले के गरिरहेको छौँ भन्दाखेरि दुई किसिमको छ भनेर हामीले पढिरहेको छौँ। अघिदेखि नै हामीले के पढिरहेको थियौँ भन्दाखेरि हामीले सुरुमै लेख्दाखेरि रेट अफ रियाक्सन जहिले पनि कति किसिमको हुन्छ त नि, दुई किसिमको हुन्छ। त्यसैले हामीले पढ्दै जाउँ। अब के छ त भन्दाखेरि 1 नम्बरमा एभरेज रेट अफ रियाक्सन, के त नि 1 नम्बरमा एभरेज रेट अफ रियाक्सन। एभरेज भनेको त हामीलाई थाहा छ। अब एभरेज रेट अफ रियाक्सन भनेको यसरी बुझौँ। अब हामीले के बुझौँ भन्दाखेरि एभरेज रेट अफ रियाक्सन भन्दाखेरि टोटल टाइम टेकन कुनै पनि केमिकल, जस्तै
ए ले प्रोडक्ट बनाउनको लागि कति टाइम एभरेज लिन्छ त? यहाँबाट सुरु भयो, यहाँबाट जस्तै यहाँबाट कुनै टी टाइममा सुरु भयो र T1 टाइममा गएर के भयो त नि सिद्धियो। यो दुईटाको बीचको एभरेज, यो दुईटाको बीचको रेट अफ रिएक्सनलाई हामी के भन्छौँ त नि एभरेज रेट अफ रिएक्सन। जस्तै सिम्पल कुरा हामीले के भन्छौँ भन्दाखेरि एभरेज भनेको के हो त नि सुरुदेखि लिएर अन्तिमसम्म, सुरुदेखि लिएर अन्तिमसम्मको जुन टाइम ड्युरेसन छ त्यसलाई हामी के भन्छौँ त नि एभरेज भन्छौँ। या डेली लाइफमा हामीले जो जेनरली बाइक चढिरहेको हुन्छ मान्छेले अनि एभरेज नाप्छ नि त मोटरसाइकलको, मोटरसाइकलले कति एभरेज दिँदो रहेछ त भनेर नाप्छ हैन। तर सबै ठाउँमा त नाप्न सकेको हुँदैन नि त उनले। पहाडमा कस्तो हुन्छ, पहाडमा एभरेज कम देला कि तराईतिरको सम्म बाटोमा एभरेज बढी देला कि दुईटै अब पहाडतिर पनि के गर्छ भन्दाखेरि उसले मोटरसाइकल कम्पनीवालाहरूले पहाडतिर पनि के गर्छ भने गाडी चलाउँछ, चिल्लो बाटोमा पनि चलाउँछ, खाल्डो भएको बाटोमा पनि चलाउँछ हैन। र सबैले क्याल्कुलेसन गरेर त्यसबाट एउटा मिड पोइन्ट निकाल्छ एभरेज, अनि यो बाइकले चाहिँ यति एभरेज दिँदो रहेछ या यो गाडीले यति एभरेज दिँदो रहेछ भनेर पत्ता लगाएको हुन्छ। त्यस्तै कुनै पनि केमिकल रिएक्सनमा रिएक्टेन्टबाट प्रोडक्ट सम्पूर्ण प्रोडक्ट बन्दाखेरिको जति पनि टाइम टेकन छ त्यसलाई हामी के भन्छौँ त नि एभरेज रेट अफ रिएक्सन भनिन्छ। के भनिन्छ? एभरेज रेट अफ रिएक्सन है। अब यसलाई डिफिनेसन कसरी लेख्न सकिन्छ त? सिम्पल भन्दाखेरि एभरेज रेट अफ रिएक्सन इज डिफाइन्ड एज एभरेज। अब यसको डिफिनेसन लेख्दा हुन्छ तिमीहरूलाई कसरी लेखौ भन्दाखेरि अब एभरेज रेट अफ रिएक्सन average rate of reaction is defined as the rate of change of concentration, the rate of change of concentration, the rate of change of concentration, the rate of change of concentration of a reactant or a product of a reactant or a product over a specified measurable period of time, हैन। मेजरेबल अब यसलाई डिनोट केले गरिन्छ त आर ड्याश अर आर एभी भनेर लेखिन्छ, एभी भनेर लेखिन्छ है। अब सिम्पल कुरा छ। अब हामीले यसैलाई सिम्पल एउटा एक्जाम्पल लिउँ त। अब हामीले एक्जाम्पल लिँदाखेरि कन्सिडर अ रिएक्सन। अब ल एउटा रिएक्सन हामीले के गरौँ भन्दाखेरि कन्सिडर अ रिएक्सन जसले ए देखि लिएर के गर्छ त बी बनाउँछ। यो रिएक्टेन्टले के गर्छ त यो प्रोडक्टलाई बनाउँछ भन्दाखेरि है। अब के गरौँ भन्दाखेरि ए को टाइम T1 राख्दियौँ, बी को टाइम T2, T1 बाट सुरु भएर यो के भयो भन्दा T2 मा के भयो भन्दाखेरि गयो भन्दाखेरि हैन। कन्सन्ट्रेसन अफ ए एट टाइम T1 र कन्सन्ट्रेसन अफ बी एट T2 हैन। T1 एन्ड कन्सन्ट्रेसन अफ ए एट T1 एन्ड T2। अब यसको कन्सन्ट्रेसन के गरौँ भन्दाखेरि अब यसको कन्सन्ट्रेसनलाई हामीले कसरी लेख्न सकिन्छ त भन्दाखेरि अब यसलाई मेटाइदिउँ ल, ठिक छ। अब सर्र यसरी एकचोटि भाषामा लेखौँ हामीले। अनि त्यसपछि अब यसको कन्सन्ट्रेसन कसरी लेख्न सकिन्छ त भन्दाखेरि यसको कन्सन्ट्रेसन यसरी लेख्न सकिन्छ, यसको कन्सन्ट्रेसन यसरी लेख्न सकिन्छ र बी को कन्सन्ट्रेसनलाई हामीले कसरी गरौँ भन्दाखेरि यसरी डिनोट गरौँ, ठिक छ। बी को कन्सन्ट्रेसन पनि हामीले के गरौँ भन्दाखेरि यसरी डिनोट गरौँ भन्दाखेरि अब के छ त नि यसको कन्सन्ट्रेसन रिएक्टेन्ट भन्दाखेरि यसको कन्सन्ट्रेसन घटिरहेको हुन्छ र यसको कन्सन्ट्रेसन के हुन्छ बढिरहेको हुन्छ। यसको कन्सन्ट्रेसन घट्दै घट्दै गयो, यसको कन्सन्ट्रेसन के हुन्छ बढ्दै बढ्दै गयो। यो त कुरा थाहा छ हामीलाई। यो कुरा हामीलाई कसरी थाहा छ? यो हामीलाई जहिले पनि के हुन्छ त नि थाहा हुन्छ कि
यसको कन्सन्ट्रेसन जहिले पनि घटेपछि यो सिद्धिँदै जाँदाखेरि भनेको त यसको कन्सन्ट्रेसन घट्नु हो र यसको यो बढ्दै जानु भनेको यसको कन्सन्ट्रेसन के हो त नि बढ्दै जानु हो। त्यसैले अब हामीले लेख्न सकिन्छ यसरी के त नि लेट द concentration of A at time T1B यसरी लेख्न सकिन्छ T1B A1 and T2B यसरी लेख्न सकिन्छ A2 हैन T1 and T2B A2 when T2 is greater than T1, the rate of reaction over the interval over the interval T2 minus T1 is given by अब केले दिन सक्छ त हेर त अब हामीले के कसरी लेख्न सक्छौ त नि यसलाई अब फर्मुला लाऊ यसको अब चट्ट लाएर एउटा फर्मुला लाउँदा तिमीहरुले सट्ट अघिको हामीले कन्सन्ट्रेसनको फर्मुला लाउँदा मिल्छ त नि के मिल्छ त नि हेर त रेट हैन रेट ल यसरी डिनोट गरेको थियो हामीले रेट चेन्ज इन कन्सन्ट्रेसन अफ ए भनेको के हो त नि रिएक्टेन्ट डिवाइडेड बाइ के त नि टाइम टेकन या टाइम इन्टरभल यसलाई हामीले के लेख्न सक्छौ त भन्दाखेरि A2 minus A1 divided by के लेख्न सकिन्छ टाइम इन्टरभल भनेको T2 minus T1 लेख्न सकिन्छ T2 minus T1 लेख्न सकिन्छ र यसलाई हामीले के लेख्न सकिन्छ त नि डेल A by डेल T लेख्न सकिन्छ कि सकिँदैन इक्वल्स टु स्मल चेन्जलाई डेलले रिप्रेजेन्ट गर्ने यो त हामीले थाहा छ। अब जहिले पनि के हुन्छ भन्दाखेरि यो कुरा याद राख्नु तिमीहरुले रेट अफ रिएक्सन जहिले पनि के हुन्छ पोजिटिभ हुन्छ रेट अफ रिएक्सन जहिले पनि के हुन्छ त नि पोजिटिभ हुन्छ। त्यसैले अब के हुन्छ भन्दाखेरि यसको कन्सन्ट्रेसन घट्दै गयो भने रेट अफ रिएक्टेन्टलाई पोजिटिभ बनाउनको लागि हामीले अगाडि के गर्छौ त नि माइनस थप्छौ। अब यसको लागि पनि अलिकति भाषा चट्ट लेख्दाखेरि सजिलो हुन्छ है। अब के हुन्छ भन्दाखेरि यस्तो हो नि त रेट अफ कन्सन्ट यो घट्नु भनेको त माइनसमा हुनु र यो बढ्नु भनेको त प्लसमा हुनु हो नि त हैन। हामीले के भनेको छ भन्दाखेरि ए को कन्सन्ट्रेसन T1 मा A डैश छ भने T2 मा जाँदाखेरि ए को कन्सन्ट्रेसन A2 हुनु पर्यो A डैश हुनु पर्यो हैन। A डैश हुनु पर्यो भन्दाखेरि यो घट्दै जाने हो नि त यो घट्दै जान्छ A1 बाट A2 मा पुगिसकेपछि वो त B1 बाट B2 मा पुग्छ त हैन। A1 बाट घट्दै घट्दै A2 मा गयो हैन। त्यसैले गर्दाखेरि A1 बाट A2 मा चेन्ज हुँदै जान्छ भन्न खोजेको छ। त्यसैले हामीले यो के लेख्यो भन्दाखेरि यसरी लेख्यो। अब चाहिँ हामीले के लेख्न सक्छौ भन्दाखेरि A2 जहिले पनि के हुन्छ त नि A1 भन्दा A2 जहिले पनि सिन्स अब के हुन्छ त नि ल हेर त यसरी भन्न सकिन्छ। अब सिन्स लेख्न सकिन्छ हैन। A2 इज लेस देन A1 किन भन्दाखेरि कन्सन्ट्रेसन के भइराछ घटिरहेको छ नि त कन्सन्ट्रेसन घटिरहेको छ। कन्सन्ट्रेसन घट्नु भनेको त A2 जहिले पनि के हुनु हो त नि A1 भन्दा सानो हुनु हो। A1 मा रिएक्टेन्ट भरिपूर्ण थियो रिएक्सन सुरु गर्ने बित्तिकै के भइराछ त नि A1 A2 मा बदलिदाखेरि त्यसको कन्सन्ट्रेसन के भइराछ त घटिराछ। त्यसैले सिन्स A2 इज always smaller than A1 भनेर हामीले लेख्न सक्छौ। हेन्स
डेल ए इज नेगेटिभ हो, घट्नु भनेको त जहिले पनि नेगेटिभ हो। एज द रेशियो अफ कन्सन्ट्रेसन क्यानट बी, एज द रेशियो अफ concentration cannot be negative, therefore minus sign is introduced to make the rate positive। त्यसैले हामीले के लेख्छौं भन्दाखेरि r इक्वल्स टु माइनस यो माइनसले के देखाउँछ त नि यसको कन्सन्ट्रेसन के भइराछ, घटिराछ। के भइराछ, रिएक्टेन्टको कन्सन्ट्रेसन के रहेछ त नि घटिराछ भनेर यसले देखाउँछ। अब यही तरिकाले हामीले प्रोडक्ट, हामीले त रिएक्सन के लेखेथ्यौ, ए लाई बी मा गर्नको लागि, ए लाई केमा त नि बी मा, यसको कन्सन्ट्रेसन घटिरहेछ, यसको कन्सन्ट्रेसन के भइरहेछ त बढिरहेछ। अब यसको टी टाइममा, टी1 टाइममा यसको कन्सन्ट्रेसन ए1 थियो, टी2 मा यसको कन्सन्ट्रेसन के थियो त नि ए2 थियो। त्यो हिसाबले हामीले यसको कन्सन्ट्रेसन देख्यौ के भइरहेछ त, यो माइनस साइनले के बुझाइरहेछ भन्दाखेरि यसको कन्सन्ट्रेसन के भइरहेछ त नि रिएक्टेन्टको कन्सन्ट्रेसन के भइरहेछ त घटिरहेको छ भनेर यसले के गर्छ त नि बुझाइरहेको छ है। अब यो माइनस साइन आउनुको कारण हामीले के देखाउनु पर्यो भन्दाखेरि यसको कन्सन्ट्रेसन घटि पनि रहेको छ, तर रेट कहिले पनि नेगेटिभ हुँदैन। त्यसैले यो रेटलाई पोजिटिभ बनाउनको लागि यहाँ माइनस राखेर यसले यो दुईटा माइनसले के देखाउँछ भन्दाखेरि यसको कन्सन्ट्रेसन घटि पनि रहेछ र रेट कहिले पनि नेगेटिभमा जाँदैन भनेर यो कुरा चाहिँ के गरिरहेछ भन्दाखेरि यो माइनस साइनले देखाइरहेको छ। क्लियर छ कुरो यसमा। त्यस्तै अब प्रोडक्टको फर्मेसनमा पनि देखाउन सकिन्छ यसलाई। हामीले प्रोडक्टको फर्मेसनमा पनि देखाउँछ, प्रोडक्ट रिएक्टेन्ट मात्रै हैन नि त, प्रोडक्ट पनि हामीले देखाउन सकिन्छ नि त। अनि प्रोडक्टमा पनि हामीले के गर्न सक्छौं भन्दाखेरि प्रोडक्टको केसमा पनि हामीले के गर्न सक्छौं त नि रेट अफ रिएक्सन निकाल्न सकिन्छ। त्यसैले अब रेट अफ रिएक्सन प्रोडक्टमा हामीले, मैले अघि नै देखि तिमीले यहाँ साइडमै रिएक्सन लेखिदिन्छु ल। ए ले के बनाएको छ त नि बी बनाएको छ अरे, यो रिएक्सन भयो। अब यसको पनि हामीले अगाडिको जस्तै निकालौं त। कसरी निकाल्न सकिन्छ, इफ द कन्सन्ट्रेसन अफ बी इन्क्रिजेज हैन, इफ द concentration of B increases from B to over the time interval T2 minus T1, then हामीले के लेख्न सक्छौं त नि रेट बराबर चेन्ज इन कन्सन्ट्रेसन अफ प्रोडक्ट हैन, प्रोडक्टलाई के त नि बी डिवाइडेड बाइ टाइम इन्टरभलमा हामीले अब के लेख्न सक्छौं भन्दाखेरि B2 minus B1 divided by T2 minus T1, यसलाई के लेख्न सक्छौं त डेल B divided by डेल T लेख्न सकिन्छ कि सकिँदैन। अब यहाँ जहिले पनि के हुन्छ त नि B2 ग्रेटर देन B1, किन भन्दाखेरि B2 को कन्सन्ट्रेसन के भइरहेछ, B2 को कन्सन्ट्रेसन बढिरहेछ, किनभने प्रोडक्ट हो नि त, प्रोडक्ट फर्मेसन भइरहेछ नि त, प्रोडक्ट के भइरहेछ फर्मेसन भइरहेछ। फर्मेसन भएपछि के हुन्छ जहिले पनि त्यसको रिएक्टेन्ट जहिले पनि के हुन्छ, त्यसको कन्सन्ट्रेसन जहिले पनि के हुन्छ बढ्छ। त्यसैले B2 इज ग्रेटर देन
B1 B2 इज ग्रेटर देन B1 भनेपछि यो अटोमेटिकली के छ त नि, यो अटोमेटिकली के छ त नि पोजिटिभ छ, त्यसैले यसमा केही साइन राख्नु पर्दैन भनेर हामीले यसरी बुझ्छौँ यसलाई हो। यसरी हामीले के गर्छौँ भन्दाखेरि बुझ्छौँ। ठिक छ। अब के हुन्छ भन्दाखेरि तिमीहरूको ल यसलाई स्क्रिनशट गरेर राख्छौ भने राखिहाल, तिमीले स्क्रिनशट गरेर राख्दाखेरि हैन केही फरक पर्दैन, स्क्रिनशट गरेर राख। अब त्यसपछि अब हामीले के गर्न सक्छौँ भन्दाखेरि रेट अफ रियाक्सन यो दुईटै, रेट अफ रियाक्सन यो दुईटैको लागि हामीले कसरी लेख्न सक्छौँ त नि, यो दुईटैको लागि हामीले कसरी लेख्न सक्छौँ त नि रेट अफ रियाक्सन, यो एज अ होल रियाक्सनको लागि हामीले रेट अफ रियाक्सन कसरी लेख्न सक्छौँ त नि, रेट आर इक्वल्स टु के हुन्छ त नि डेल ए माइनस ए डेल टी इक्वल्स टु ओइ डेल हुन्छ नि यहाँ त सरी है, अरु के हुन्छ डेल बी डिवाइड बाई डेल टी। यसको लागि टोटल रियाक्सनको एभरेज रेट के हो त नि यस्तो हो भन्न खोजेको छ, एभरेज रेट के हो त नि यस्तो हो भनेर। अनि हामीले सुरुमै अब डाइरेक्ट जेनरली हामीले के लेख्न सक्छौँ त नि यसको फर्मुला चेन्ज इन कन्सन्ट्रेसन अफ रियाक्टेन्ट एन्ड प्रोडक्ट अफ रियाक्टेन्ट अर प्रोडक्ट बाई टाइम इन्टरभल भनेर योभन्दा अगाडि नै हामीले यसको डिफिनेसन लेखिसकेका छौँ। डिफिनेसन लेख्दाखेरि रियाक्टेन्ट र प्रोडक्ट दुईटै लेख्नुपर्छ है। हामीले त छुट्टा छुट्टै हेर्यो, रियाक्टेन्टको पनि हेर्यो प्रोडक्टको पनि हेरिसकेछौँ, तर एज अ होल लेख्दाखेरि चेन्ज इन कन्सन्ट्रेसन अफ प्रोडक्ट रियाक्टेन्ट अर प्रोडक्ट डिवाइड बाई टाइम ट्राभल हामीले यसले के गर्ने भन्दाखेरि हेर्ने भनेको छ। ठिक छ। अब यसको ग्राफिकल रिप्रेजेन्टेसन पनि छ, सिम्पल कुरा भन्न खोजेको ग्राफिकल रिप्रेजेन्टेसन हामीले हेरौँ। रियाक्टेन्ट र प्रोडक्ट दुईटैको ग्राफिकल रिप्रेजेन्टेसन हेर्दाखेरि एक्सपेरिमेन्टली प्रुभ भएको छ है, त्यसैले अब ग्राफिकल रिप्रेजेन्टेसन हेर्दाखेरि सिम्पल यसरी हेर्दा हुन्छ है। अब यो हेर्न त तिमीहरूले रियाक्टेन्टको कन्सन्ट्रेसन के हुन्छ त नि घट्दै जान्छ, प्रोडक्टको रियाक्टेन्ट के हुन्छ भन्दाखेरि यो बढ्दै जान्छ। यो बिचमा यसरी हटाइदिउँ न। ठिक छ। ठिक छ। अब जस्तै तिमीहरूको यतापट्टि कन्सन्ट्रेसन राख्देऊ, कन्सन्ट्रेसन राख्देऊ, यतापट्टि टाइम राख्देऊ, यतापट्टि पनि कन्सन्ट्रेसन राख्देऊ, यतापट्टि पनि के गर भन्दाखेरि टाइम राख्देऊ। अब जस्तै यसलाई अलिकति यता गरौँ है, लेख्न अलिकति गाह्रो हुन्छ कि भन्न खोजेको। अलिकति लेख्न सकिन्छ नि, यो चाहिँ अलिकति कन्सन्ट्रेसनै लेखिदिउँ न, यतापट्टि पनि कन्सन्ट्रेसन लेखिदिउँ, यतापट्टि टाइम लेखिदिउँ। कन्सन्ट्रेसन यहाँ चाहिँ यो पनि कन्सन्ट्रेसन हो है, कन्सन्ट्रेसन। ल अब यसैले हामीले के लेख्न सक्छौँ भन्दाखेरि हेर त यो ग्राफिकल रिप्रेजेन्टेसनमा सुरुमा इनिसियलमा T1 टाइममा हुँदाखेरि यसको कन्सन्ट्रेसन A1 थियो र घट्दै गएर टाइम T2 मा यसको कन्सन्ट्रेसन के भयो त नि T2। त्यसैले हामीले के लेख्न सक्छौँ त नि यसलाई R इक्वल्स टु A2 माइनस A1 बाई T2 माइनस T1 यसरी लेख्न सकिन्छ कि सकिँदैन। अब यसैले हामीले यतापट्टि हेरेर फेरि कन्सन्ट्रेसन जहिले पनि T1 मा B1 छ र B2 मा कन्सन्ट्रेसन बढिरहेको छ भन्दाखेरि हामीले यसलाई के लेख्न सक्छौँ भन्दाखेरि B2 माइनस B1 डिवाइड बाई T2 माइनस
T1 ग्राफिकल रिप्रेजेन्टेसन भनेर हामीले यसरी लेख्न सक्छौँ। अब यसैलाई हामीले के लेखेको थियो लास्टमा त नि डेल बी डेल टी, यसलाई के लेखेको थियो भन्दाखेरि त नि माइनस डेल ए डिभाइड बाई डेल टी लेखेको होइन। यो घटिरहेछ त्यसैले यो माइनस, यो बढिरहेछ त्यसैले यो के भयो त नि प्लस भयो भन्न खोजेको छ। यस्तो हो। जेनरल हामीले यसैलाई जेनरल एउटै ग्राफमा गर्नु पर्यो भने हामीले यसरी लेख्न सक्छौँ। यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि सट्ट लाएर स्विङ्क यो लाइन प्रडक्ट, यो लाइन प्रडक्टको भयो, यो लाइन रिएक्टेन्टको भयो। क्लियर छ कुरो यसमा है? के छ त नि रिएक्टेन्टको भयो भन्न खोजेको। अब हामीले के बुझ्छौँ भन्दाखेरि यो एभरेज रेट अफ रिएक्सन भनेको यति होला। यसलाई यो ग्राफलाई तिमीहरूले के गर भन्दाखेरि यो टाइम हो विथ रेस्पेक्ट टु टाइम, यो चाहिँ के हो त नि कन्सन्ट्रेसनको टाइम। ल यसलाई तिमीहरूले के गर भन्दाखेरि स्क्रिनसट गरेर राखिराख। स्क्रिनसट गरेर राखिसकेपछि त्यस पछाडि हामी के भन्छौँ भन्दाखेरि त्यस पछाडि हामी कहाँ जान्छौँ भन्दाखेरि इन्स्टान्टेनियस रेटतिर जान्छौँ। हामी कहाँ जान्छौँ? इन्स्टान्टेनियस रेटतिर जान्छौँ। ल ठिक छ। अब इन्स्टान्टेनियस रेटतिर जानु पहिला एकचोटि स्क्रिनसट गरेर राख, त्यस पछाडि हामी इन्स्टान्टेनियस रेटतिर जान्छौँ। ठिक छ। ल यसलाई मेटाउँ है। अब आयो इन्स्टान्टेनियस रेट। इन्स्टान्टेनियस रेट भनेको पर्टिकुलर टाइम। रेट केमा त नि पर्टिकुलर टाइममा हेर्ने भनेपछि है, पर्टिकुलर टाइममा हेर्दाखेरि है। एउटा एकदम सिम्पल एक्जाम्पल, तिमी कतै ट्राभल गरिरहेछौ, ठिक छ। यहाँबाट तिमीलाई मानिलियो त्यो पोइन्टमा जानको लागि काठमाडौँबाट तिमीलाई मानिलियो विराटनगर जानको लागि एभरेजमा तिम्रो लगभग 8 घन्टा या 9 घन्टा लाग्ला हैन। यो सिन्धुलीको बाटो हुँदै लाग्ला है। त्यो त तिम्रो के भन्दा एभरेज भयो 7 घन्टा 8 घन्टा, 7 घन्टादेखि 8 घन्टा मजाले। अब तिमीले तराईमा गयो भने मजाले 100 को स्पिड 90 को स्पिड चलाउँछौ होला हैन। तर यहाँबाट जब तिमी धुलीखेल भन्दा तलतिर झर्दाखेरि बाङ्गोटिङको बाटो आउँदाखेरि मैले भनेको ल तिम्रो एभरेज चाहिँ धुलीखेलदेखि लिएर भकुण्डे बेसीसम्मको एभरेज कति हो भनेर भने त त्यो एउटा पर्टिकुलर टाइम भयो नि त, डिस्टेन्स भयो नि त। त्यो 16 या 12-14 किलोमिटर कति छ, त्यसमा तिमीले कस्तो गाडी चलाउँछौ त। अभियसली बाटो बाङ्गो टिङ्गो छ भने तिम्रो एभरेज स्पिड के हुन्छ त लो हुन्छ। तिम्रो स्पिड के हुन्छ त नि लो हुन्छ। एभरेज स्पिड के हुन्छ त लो हुन्छ। तराईमा चलाउनु तिमीले 100 को चलाउनु र त्यस पछाडि त्यो बाङ्गो टिङ्गो बाटोमा बिस्तारै चलाउनु 25-30 को स्पिडमा चलाउनुमा फरक छ कि छैन। मैले त्यो टाइम सोधिदिएँ तिमीलाई, त्यो बाङ्गो बाटोको टाइम सोधिदिएँ कि त्यहाँ तिम्रो एभरेज कति थियो भन्दाखेरि तिमीले 90 भन्न मिल्दैन नि त। मिल्छ र? 90 भन्न मिल्दैन नि त नि। अब त्यस्तै बाटो भयो भने विराटनगरसम्मै बाटो भयो भने तिमी 7 घन्टामा पुग्न सक्छौ त? सक्दैनौ नि त हैन। टाइम बेसी लाग्छ नि त। त्यसैले के हो भन्दाखेरि इन्स्टान्टेनियस रेट भनेको के हो त नि पर्टिकुलर टाइममा हामीले के हेर्ने त नि रिएक्सन हेर्ने। जस्तै रिएक्सन सुरु भएको 3 मिनेटमा त्यसको रेट कति छ त हैन। एउटा कुनै पनि केमिकल रिएक्सनलाई 10 मिनेट टाइम लाग्छ रे सिद्धिनको लागि भन्दाखेरि 10 मिनेट त एभरेज हो। त्यसको कन्सन्ट्रेसन 10 मिनेटमा केहीदेखि के हुन्छ त प्रोडक्ट के हुन्छ त नि प्रोडक्टको कन्सन्ट्रेसन। जस्तै मानिलियो अब यहाँ आएर यो ए देखि लिएर बी प्रोडक्ट बनाउनको लागि यो टाइम मानिलियो 0 बाट सुरु भएर 10 मिनेट जाँदाखेरि यो यसको कन्सन्ट्रेसन घटेर कति त नि 95 पुग्यो। एभरेज हो नि त। 0 देखि 10% मा यो कति पर्सेन्ट सिद्धिएको छ त नि 95% सिद्धिएको छ।
र यो के छ त भन्दाखेरि तिम्रो अब यसको कन्सन्ट्रेसन पनि के भयो त नि 95% के भयो त इन्क्रिज भयो, यसको डिक्रिज भयो, यसको के भयो त इन्क्रिज भयो। ठीक छ, यसको डिक्रिज भयो, यसको इन्क्रिज भयो। तर मैले के भने भन्दाखेरि यसको यो 95% हैन, 0 देखि मैले 3 मिनेटको आधारमा हेर्दाखेरि 95% सिद्धिन्छ त? सिद्धेको हुँदैन नि त। या 20% हुन सक्छ सिद्धेको, या 25% हुन सक्छ सिद्धेको हो। यो पोइन्टमा 3 मिनेट एक्ज्याक्ट पोइन्टमा हामीले के गर्यो भन्दाखेरि कन्सन्ट्रेसन जसलाई नाप्छौँ त्यसलाई हामी के भन्छौँ त नि इन्स्ट्यान्टेनियस रेट भन्छौँ। के भन्छौँ यसलाई? इन्स्ट्यान्टेनियस रेट भन्छ हैन, इन्स्ट्यान्टेनियस रेट भनेको छ। ठिकै छ। यसैले हामीले के गर्छौँ भन्दाखेरि यसलाई कसरी डिफाइन गर्न सकिन्छ त नि? यसलाई कसरी डिफाइन, अब त यसलाई कसरी डिफाइन गर्न सकिन्छ त? ल हेर त, यसलाई कसरी डिफाइन गर्न सकिन्छ। सिम्पल कुरा हामीले के बुझ्न सक्दाखेरि हैन, मैले अब्सर्भ भन्दाखेरि सुरुमै भने तिमीहरूलाई के भने भन्दाखेरि कुनै पनि टाइम, अब त्यसको लागि त के हुन्छ त नि? हेर त, अब त्यसको लागि के हुने भयो त नि? सिम्पल, कुनै पनि पर्टिकुलर टाइम द इन्स्ट्यान्टेनियस रेट रियाक्सन गिव्स द टेन्डेन्सी अफ द रियाक्सन एट अ पर्टिकुलर पोइन्ट अफ टाइम ड्युरिङ इट्स कोर्स भनेर भनेको। हामीले के गर्छौँ भन्दाखेरि त्यो पर्टिकुलर टाइममा हेर्यौँ, रियाक्सन हेर्यौँ, त्यो पर्टिकुलर टाइममा के गर्यो भन्दाखेरि हामीले रियाक्सन हेर्यौँ। अब रियाक्सन हेरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि त नि अब त्यसपछि के गर्छौँ भन्दाखेरि पर्टिकुलर टाइममा त्यो टाइमको त्यो टाइम इन्टरभल के हुन्छ त नि? त्यो पर्टिकुलर टाइममा टाइम इन्टरभल डेल्टी जहिले पनि के हुन जान्छ त नि? पर्टिकुलर टाइममा डेल्टी के हुन्छ त नि? 0 हुन्छ कि हुँदैन? डेल्टी 0। जस्तै एभरेज टाइम 0 देखि 10 मिनट छ, तर मैले 3 मिनट पनि नाप्न भने त यो डेल्टी के हुन जान्छ त? 0। यो पर्टिकुलर पोइन्टमा के हुन जान्छ त? डेल्टी 0 हुन जान्छ कि जाँदैन? त्यसैले देन द एभरेज रेट अफ रियाक्सन बिकम्स इन्स्ट्यान्टेनियस भनेको एभरेज रेट के हुन गयो त नि? द एभरेज रेट या के हुन गयो त नि? अब एभरेज रेट डेल्टी इक्वल्स टु के हुन जान्छ त नि? 0 हुन जान्छ। एभरेज रेट यहाँ तल बेसमा लेख्छौँ हामीले, डेल्टी इक्वल्स टु के हुन जान्छ त नि? 0 हुन जान्छ। एभरेज त्यतिखेरको लागि एभरेज के हुन जान्छ त नि? 0 हुन जान्छ भनेको छ है। त्यसैले हामीले के गर्न सक्छौँ भन्दाखेरि सिम्पल कुरा, त्यसैले हामीले के लेख्न सक्छौँ भन्दाखेरि यसलाई हामीले आरटी ले डिनोट गर्छौँ र हामीले के लेख्न सक्छौँ भन्दाखेरि कुनै पनि केमिकल रियाक्सनको जस्तै ए देखि लिएर बी प्रोडक्ट बनाउनु पर्यो भने र यो दुईटामा हामीले इन्स्ट्यान्टेनियस रेट हेर्नु पर्यो भने हामीले के लेख्न सक्छौँ भन्दाखेरि माइनस डेल ए बाई टी डेल टी टेन्ड्स टु 0 इक्वल्स टु डेल बी, अनि यहाँ पनि डेल्टी हुन्छ नि त, डेल्टी इक्वल्स टु 0। यो चाहिँ के हो त नि? एभरेज रेट जहिले पनि त्यो टाइममा के हुन्छ त? 0 भइदिन्छ। किन भन्दाखेरि टेक्निकली त हामीले त्यो रियाक्सन स्टप गर्न सकिँदैन, तर त्यो टाइममा हेर्नको लागि त एभरेज रेट के हुन्छ त नि? 0। किन भन्दाखेरि हामीले तत्काल त्यो रियाक्सनलाई थ्योरिटिकली के गरेको छौँ भन्दाखेरि स्टप गरिदिएको नि तत्कालको टाइममा, फ्र्याक्सन टाइममा भन्न खोजेको छ। भन्दाखेरि हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि यसलाई, अब हामीले कसरी यसलाई भन्न सकिन्छ? यसरी भन्न सकिन्छ हैन। हामीले यसलाई के गर्न सकिन्छ त नि? यसरी भन्न सकिन्छ इन्स्ट्यान्टेनियस रेट इक्वल्स टु इन्स्ट्यान्टेनियस रेट भनेपछि अब हामीले के गर्छौँ त? इन्स्ट्यान्टेनियस रेट भनेको एभरेज रेटलाई 0 बनाएर अनि त्यसबाट हामीले त्यसको के गर्ने त नि? टाइम नाप्दाखेरि त्यसको कन्सन्ट्रेसन त्यो पर्टिकुलर टाइममा नाप्दाखेरि भन्न खोजेको छ है। अब यसलाई कसरी डिफाइन गर्न सकिन्छ त नि? यसलाई कसरी डिफाइन गर्न सकिन्छ? ल डिफाइन गर त ल। इन्स्ट्यान्टेनियस रेट अफ अ रियाक्सन, instantaneous rate of a reaction can be defined as the derivative of concentration of a concentration
of a reactant or a product converted to positive number, rate of reaction, positive number भनेर भन्न सकिन्छ। त्यसैले RT equals to minus dA divided by dt equals to dB divided by dt। यसलाई लेख्न सकिन्छ कि सकिँदैन है? ठीक छ नि? where dA and dB and dt being infinitely small changes in the concentration of A and B and at that particular time भनेर हामीले के गर्न सक्छौं त नि लेख्न सक्छौं। यसलाई पनि तिमीले के गर भन्दाखेरि स्क्रिनशट गरेर राखिराख है, स्क्रिनशट गरेर राखिराख। अब हामीले यसको रियाक्सन पनि हामीले के गर्न सक्छौं भन्दाखेरि चट्ट लाएर यसको ग्राफिकल रिप्रेजेन्टेसन पनि हामीले के गर्न सक्छौं त नि ग्राफिकल रिप्रेजेन्टेसन पनि हामीले के गर्नु त भन्दाखेरि हेरौ यसको ग्राफिकल रिप्रेजेन्टेसन सिम्पल ग्राफिकल रिप्रेजेन्टेसन छ रियाक्टेन्ट र प्रोडक्टको लागि कन्सन्ट्रेसनको टाइममा सिम्पल ग्राफ बुझ्दाखेरि हामीले यसरी बुझ्ने। अब यो भइगयो तिम्रो रियाक्टेन्टको लागि, यो भइगयो तिम्रो प्रोडक्टको लागि, ठीक छ नि? अब यो त तिम्रो कन्सन्ट्रेसनको टाइम भइगयो, कन्सन्ट्रेसन भइगयो, यो टाइम भइगयो, यो पनि तिम्रो के भन्दा नि कन्सन्ट्रेसन भइगयो, यो पनि के भयो त नि टाइम भइगयो। मानिलेऊ अब हामीलाई यो पोइन्टमा नाप्नु छ भन्दाखेरि एउटा चट्ट स्लोप बनाउन मिल्छ त? मानिले यो पोइन्टमा हामीलाई यो टी टाइममा हामीलाई निकाल्नु छ भन्दाखेरि यसरी स्लोप बनाउन मिल्छ नि हैन? अनि स्लोप एट पी लाई हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छ त? माइनस dA by dt र यसलाई के लेख्न सकिन्छ भन्दाखेरि dB by dt। जेनरली हेर्यो भन्दा हामीले कसरी लेख्न सक्छौं त? सिम्पल जेनरली हेर्यो भने चट्ट लायो यो पोइन्टमा सट्ट स्लोप बनाइदियो र त्यसपछि यो पोइन्टमा सट्ट स्लोप बनाइदियो। यो हामीले यसरी पनि बनाउन सकिन्छ भन्न खोजेको छ इन्स्ट्यान्टेनियस रेटको लागि है। ल है, अब हामीले जेनरली हामीले बुझिसकेको छौं एभरेज रेट अफ रियाक्सन भनेको के हो, इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सन भनेको के हो, एभरेज रेट अफ रियाक्सन भनेको के हो, इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सन भनेको के हो है। क्लियर छ कुरो यसमा? ल है, अब हामी आजलाई यति गरौँ है। ठीक छ, धन्यवाद।